तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै YouTube च्यानल गोरखा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नु होला। गोरखा ध्वनि कुराकानी कार्यक्रममा दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। गोरखाध्वनि मार्फत विभिन्न समयमा विभिन्न प्रतिभाहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसित हुनुहुन्छ नेपाली चलचित्र जगतका सुपरिचित निर्देशक, पटकथा लेखक एवं अभिनेता देव नेपाल। काठमाडौँबाट असम भ्रमणका क्रममा उहाँसित भेट हुँदा गोरखाध्वनिले लिएको यो कुराकानी यहाँहरू समक्ष प्रस्तुत छ। गोरखाध्वनि कुराकानी कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद छ अनि नमस्ते। सम्पूर्ण गोर्खाध्वनि कुराकानी सुनेर बस्नुहुने, हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई, भारतको पूर्वोत्तर राज्य आसाम अनि विशेष गरेर यो कार्बी आङ्लोङ अनि जिरीबासामा अहिले घुम्ने दौरानमा यहाँ म आइपुगेको छु र मलाई मेरा दुई चारवटा अनुभव तिता मिठा चलचित्र सम्बन्धी कुराकानी गर्नको लागि गोर्खाध्वनि कार्यक्रम र अब स्पेसल्ली दुर्गा भाइले यहाँ चाहिँ नि प्रस्तुत गर्न लाग्नु भएको छ र म पनि ज्यादै आभारी छु, किनभने मेरा दुई चार कुरा गोर्खाध्वनि मार्फत यहाँहरू समक्ष राख्न पाउँदाखेरि ज्यादै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। हजुर, हजुरका चलचित्र निर्माण, चलचित्र गीतहरू, एल्बमहरू, फिल्महरूको बारेमा हामी पछि बात गर्नेछौँ। सबैभन्दा पहिला हजुरको जन्मस्थानको बारेमा केही जानकारी दर्शकबिन, तपाईँले यो के अरे एउटा कुरा राम्रै उठाउनु भयो, जन्म कहाँ भएको भन्ने कुराहरू। अब त्यसरी भन्ने हो भनेदेखि म पनि यहीँ जन्म भएको, जिरीबासामै हो। जिरीबासामा 1970 बुबा हेमसागर नेपाल अनि आमा टुका माया नेपालको साइलो छोराको रूपमा यही जिरीबासामा मेरो जन्म भएको हो र म करिबन 4 वर्षको उमेर हुँदाखेरि यहाँबाट सबैजना बसै जाने क्रममा म पनि त्यसपछि बुबा आमासँगै नेपाल गएको हो र म नेपालमै बसेँ र अहिले धेरै समयपछि जिरीबासाको आफू सानो हुँदाखेरि अथवा जन्मिएको ठाउँ कस्तो रहेछ हेरौँ र त्यहाँ हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफन्तहरूसँग नेपाली चलचित्रका बारेमा पनि भयो, त्यहाँको रहनसहनका बारेमा के कस्तो ठाउँ रहेछ भन्ने जिज्ञासा एकदम कौतुलता भइरहेको थियो। त्यही सन्दर्भमा योचोटि म यहाँसम्म आइपुगेका थिएँ र मेरो जन्म पनि यहीँ भएकै नै हो र यहीँबाट हामी गएका हौँ र फेरि यहाँ आउन पाउँदा ज्यादै खुसी लागेको छ। हजुरको अहिलेको बसोबासो चाहिँ कहाँ छ? अहिले म नेपालको राजधानी काठमाडौँमा बस्छु, किनभने राजधानीबाटै चलचित्र कर्मका कामहरू धेरै त्यहीँबाट हुने गर्छन्, त्यसकारण गाउँमा बसेर त्यो काम गर्न नसकिने भएको हुनाले म काठमाडौँमै बस्छु। काठमाडौँको कलङ्गी भन्ने ठाउँमा बस्छु। हजुर, चलचित्र क्षेत्रमा निकै सक्रिय हुनुभएको हामीलाई थाहा लागेको छ। हजुरका एल्बम, मुभीहरू पनि हामीले हेरेका छौँ, त्यसबारेमा केही जानकारी? चलचित्र क्षेत्र पनि अब आफैमा त्यति अब भनौँ न, कर्म गर्दै जाँदाखेरि जसरी पर्दामा हेर्दा झट्ट हेर्दाखेरि जति राम्रो देखिन्छ, सजिलो देखिन्छ, अब कर्म गर्दै जाँदाखेरि त्यति सजिलो त छैन। हरेक किसिमका सङ्घर्ष त्यसमा आउँछन्, बाधा व्यवधान आउँछन्, तर मनभित्रबाट जुन विषयमा काम गर्छु भन्ने लक्ष्य राखिएको हुन्छ त्यो लक्ष्य अनुरूप नै काम भएका हुन्छन् र नेपाली चलचित्र निर्माण गर्दै जाँदाखेरि यसमा धेरै खालका अनुभव हुन्छन्। हुन त चलचित्र धेरै किसिमको हुन्छ, कोही सामाजिक हुन्छ, कोही ड्रामेटिक हुन्छ, कोही चाहिँ मेलो ड्रामा हुन्छ, कोही एक्सनै मात्रै हुन्छ होइन। अब मैले गर्ने भनेको अलिकति पारिवारिक सामाजिक पृष्ठभूमिमा उठेका ड्रामाहरू, नाटक के भन्छ कथाहरूलाई मैले चलचित्रमा अलिकति समाजमा सबैको नजर नपुगेका विषयवस्तुहरू के पोखिएर बसेका छन् त्यसलाई उठाउने गरेका छु मैले अक्सर र त्यो सम्बन्ध निर्माण गर्दै जाँदाखेरि अब धेरैभन्दा धेरै अप्ठ्यारा दिनहरू पनि आउँछन्। त्यसपछि बनाइसकेपछि पनि अप्ठ्यारो हुन्छ, अब प्रदर्शनका कुराहरू आए होइन,
त्यसपछि अब हिट र फ्लपका कुराहरूले पनि असर गर्ने गर्छ, यी आदि धेरै कुरा हुन्छन्। तर मुख्य कुरो के हो भनेदेखि, मबाट व्यक्तिगत मेरो आफ्नो जीविकोपार्जन गर्दा गर्दै म पनि समाजलाई केही दिउँ, केही कुरा मेरोबाट आएका कुराहरूले पनि समाजलाई केही सन्देश होस्, त्यसपछि देश राज्य हामीले त्यो कुरोलाई पनि अलिकति टेवा पुगोस् भन्ने उद्देश्यले नै म चलचित्र क्षेत्रमा आएँ र अहिलेसम्म चलचित्र कर्ममै लागिरहेँ। हाम्रो गोर्खाध्वनि युट्युब च्यानल पनि छ, त्यसमा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, र फेसबुक पनि फेसबुक पेज पनि छ गोर्खाध्वनि, उहाँ पनि गएर हजुरले लाइक गरिदिनु होला। हजुरका निर्देशित अभिनीत लिखित चलचित्रहरू के हुन् र सबैजनाले सजिलै भेट्ने युट्युबमा के चलचित्रहरू छन् हामीले हेर्न सक्ने केही जानकारी? यो चलचित्र अभिनय गरेको त मैले धेरैवटा छन्, जस्तो कि मैले आफूले मात्रै नभएर अरूले बनाएका चलचित्रमा पनि मैले अभिनय गरेको छु, किनभने म एउटा प्रोफेसर पहिला निर्देशक हुनुभन्दा पहिला म कलाकारै थिएँ, अहिले पनि सबै धेरैका चलचित्रहरूमा म काम गर्ने गर्छु, खेल्छु, अरूको चलचित्र लेखिदिने पनि काम गर्छु, मैले त्यो पनि काम गर्ने हुनाले मैले खेलेका चलचित्रहरू युट्युबमा जो सिनेमा घरमा आइसकेका छन् तिनीहरू युट्युबमा पनि भेटिन्छन्। जस्तो नामै लिनुपर्दाखेरि यहाँहरूले नमस्ते डोल्पा टाइप गर्न सक्नुहुन्छ, मेरो कथा टाइप गर्न सक्नुहुन्छ, मेरो देश टाइप गर्न सक्नुहुन्छ, बनझाँक्री टाइप गर्न सक्नुहुन्छ, मन त परदेशी पनि टाइप गर्नुहुन्छ भने देख्नुहुन्छ केही समय पछाडि, त्यो अहिले युट्युबमा आइगएको छैन। यसरी मैले बनाएका चलचित्रहरू अक्सर मेरो नामै देव नेपाल डिइबी देव नेपाल टाइप गर्यो भने पनि त्यो भेटिन्छ, र म्युजिक भिडियोहरू पनि धेरै छन्। अब त्यसलाई पनि अब डाइरेक्टेड बाई देव नेपाल भन्यो भनेदेखि त्यहाँनिर युट्युबले देखाउन सक्छ र त्यो यहाँहरूले हेरिदिनुहुनेछ, र गोर्खा ध्वनि मार्फत यी सबै जानकारीहरू मैले दिइरहेको छु, र यहाँहरूले पनि यस च्यानललाई माया गरेर यस च्यानलभित्र रहेका कुराहरूलाई हेरिदिनुहुनेछ भन्ने मलाई लागेको छ, र देव नेपाल टाइप गरेपछि नै यहाँहरूले मलाई त्यहाँ भेट्न सक्नुहुन्छ, र फेसबुक पेज खोज्नुभयो भनेदेखि देव नेपाल डिइबी देव नेपाल एनइपिएल नेपाल गर्दा फेसबुक पेज पनि यहाँहरूले भेट्टाउन सक्नुहुनेछ। हजुर, हजुरका धेरैवटा चलचित्रहरू छन् भन्ने थाहा पाइयो, ती मध्येमा पुरस्कृत चलचित्रहरू के हुन्? मैले बनाएका चलचित्रहरू प्राय सबै नै पुरस्कृत भएका छन्, कुनै न कुनै विधामा चाहिँ आएका छन्। जस्तो अब स्पेसल्ली भन्नुपर्दाखेरि नमस्ते डोल्पा, त्यो एउटा हिमाली जनजीवनको आधारमा बनाइएको एउटा चलचित्र थियो, त्यो पनि पुरस्कृत भएको थियो। अनि मेरो कथा भन्ने चलचित्र जसले चाहिँ नेसनल राज्यले नै त्यसलाई चाहिँ राष्ट्रिय पुरस्कार प्रदान गरेको थियो, मेरो कथा यहाँहरूले हेर्न सक्नुहुनेछ, अघि पनि भनेको छु मैले। त्यस्तै मेरो देश, त्यसपछि मैले मेरो देश बनाएँ, मेरो देशमा पनि त्यही युट्युब च्यानलमा मेरो देश नेपाली मुभी मेरो देश भनेर चाहिँ टाइप गर्नुभयो भने त्यो पनि भेट्न सक्नुहुन्छ, त्यसले पनि विशेष पुरस्कार प्राप्त गरेको छ। र कमलारीको कथावस्तुलाई समेटेर मैले बनाएको एउटै भन्ने एउटा चलचित्र छ, त्यो पनि टाइप गरेर यहाँहरूले हेर्न सक्नुहुनेछ। यी सबै सप्तरङ्गी युट्युब च्यानल मार्फत पब्लिस्ड भएका छन्, र त्यो एउटै भन्ने चलचित्रले पनि पुरस्कार विशेष पुरस्कार पाएको चलचित्र हो, र अरू केही अब चलचित्रहरू सामान्यतया छन्। अब सबै कुरा कर्म गर्न गर्दै जाँदा सबै उत्कृष्टकै ऱ्याङ्कमा चाहिँ पर्दैनन्, कोही अलिक कम्ती हुन्छन्, कोही त्यसै हुन्छन्, त्यसरी नै गइरहेछ। यो जुन चलचित्र क्षेत्रमा हजुर जानुभयो, त्यो चलचित्र क्षेत्रमै जान्छु भन्ने लक्ष्य थियो कि अरू नै केही बनिने? धेरै चाहिँ त म सानैदेखि अलिकति कलाप्रति नै झुकाव राख्ने मान्छे हुनाले कलाकारै बन्न पाए हुन्थ्यो टाइपको चाहिँ लागि नै रहन्थ्यो, तर पनि बिचमा मैले एक दुई ठाउँमा जागिर खाने वा अर्को काम गर्ने प्रयास पनि नगरेको होइन, गरिहेरेँ, तर कुनै ठाउँमा पनि अरू ठाउँमा जाँदाखेरि मलाई यो क्षेत्रमा जतिको सफलता भएन,
त्यसकारण मैले के मलाई के लाग्यो भने अब मेरो भनेको लक्ष्य यही हुनुपर्छ, किनभने यही क्षेत्रले मलाई सपोर्ट गर्यो, अरू क्षेत्रमा जान सकिएन भनेपछि स्वभावै रूपले त्यो चाहिँ लक्ष्य बन्दै गयो र मैले नितान्त यतै मात्रै ध्यान लगाउन थालेँ र यही कुरो गर्दै जाँदाखेरि म लेखक पनि भएँ अनि निर्देशक पनि भएँ अनि त्यसपछि एउटा अब एक्टर त सधैँ थिएँ पहिल्यैदेखि नै, जसरी अब थिएटरै पढेको हो भनेर सकेपछि अनि एवं रीतले यो अहिले चाहिँ अब लक्ष्य सबै कुरो नै मेरो यही नै भइरहेछ, यहाँभन्दा अर्को काम पनि केही छैन, मैले गर्न जानेको पनि यही छ र कर्म पनि यही भइराखेको छ। र असममा गोर्खाली चलचित्रहरूको कमी भइरहेको छ, त्यसबारेमा तपाईँले केही विचार सोच्नु भएको छ कि यहाँ आएपछि? मलाई यहाँ आएपछि आसामी असममा आइसकेपछि असामी दाजुभाइ दिदीबहिनीहरूसँग जसरी मेरो केही समय बित्यो यहाँनिर हिँडेँ, मलाई एउटा चलचित्र बनाउन रहर चाहिँ लागेर आएको छ। अब हुन त यो चलचित्र मलाई मात्र रहर लागेर पनि कम्प्लिट हुँदैन, यो धेरै कुराको चाँजो बाँझो मिल्नुपर्छ, इकोनोमिकल्ली चाँजो बाँझो मिल्नु पऱ्यो, लिगल्ली अब प्रोसेस कहाँ छ के कहाँ छ अब यसबारेमा पनि हामीले चर्चा गरेका छौँ। अब निकट भविष्यमा सम्भवतः एउटा चलचित्र बनाइन्छ नै भन्ने भित्री योजना बनिसकेको छ। अब यसमा चाहिँ गोर्खा समाज मात्रै नभएर सम्पूर्ण आसाममा जो गोर्खा समाजभित्र समावेश भएर बस्नु भएको छ या कोही बाहिरै हुनुहुन्छ सबैजनाको लाई हेर्न मिल्ने र आसाममा बस्ने आसामिज यहाँका स्थानीय बासिन्दाहरूसँग जसरी एक आपसमा मिलेर बसेको यहाँ पाइयो, त्यसरी नै राजनीतिक रूपमा सांस्कृतिक रूपमा परम्परागत रूपमा जसरी एकबद्धता भएर बस्नु भएको छ, यही सम्बन्धको विषयलाई लिएर एउटा चलचित्र निर्माण गर्ने भन्ने गर्नुपर्छ यो आज आवश्यकता हो र म पनि कुनै समय यहीँ जन्मिएको थिएँ र यहाँबाट गएको भए पनि मैले यो ठाउँलाई पनि केही गर्नुपर्छ भन्ने मलाई अलिकति जागेर आयो र त्यसमा यो बोलिरहँदा गोर्खा ध्वनिको मातहतबाट विभिन्न दर्शक महानुभावहरूले सुन्नुहुनेछ र यदि कोही त्यस सम्बन्धी चलचित्र निर्माण सम्बन्धी इच्छा आकाङ्क्षा राख्नु भएको छ भने गोर्खा ध्वनिका सञ्चालक भाइ दुर्गासँग चाहिँ यो कुराहरू आएर सेयर गर्न सक्नुहुनेछ र यसलाई हामी सबै मिलेर निकट भविष्यमा एउटा राम्रो चलचित्र सद्भावयुक्त नेपाली अनि आसामिज सबैजनाको सद्भावयुक्त एउटा चलचित्र बनाऊ भन्ने जाँगर चाहिँ चलेरै आएको छ र थाल्छौँ पनि भन्ने लागेको छ। अन्तमा हजुरको मेसेज असमवासी हामी गोर्खाका लागि केही अन्त्यमा गोर्खा ध्वनिको मार्फतबाट सम्पूर्ण आसामवासी आसामिज नेपाली अनि नेपाली मात्रै नभएर यहाँका स्थानीय बासिन्दा आसामिज साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो योचोटिको आसाम घुमाइ एकदमै रमाइलो भयो, यहाँहरूको माया ममता सद्भाव र यहाँ बसेर मिलेर बसेको देख्दा एकदमै भावनात्मक रूपमा रमाइलो लाग्यो र मेरो चलचित्रहरू मैले जति बनाएको छु यहाँहरूले यथासम्भव सकेसम्म हेरिदिनु होला, मेरो लागि सल्लाह सुझाव लेखिदिनु होला र आगामी दिनमा जुन मैले एउटा लक्ष्य राखेको छु चलचित्र एउटा बनाउने त्यसलाई आसामिज र नेपाली सम्मिश्रण भाषा प्रयोग गरेर चाहिँ बनाउने भन्ने सबैका लागि सिनेमा घरमै चल्ने गरी बनाउने भन्ने हाम्रो जुन लक्ष्य राखेको छु त्यसमा यहाँहरूले आफ्नो क्षेत्रबाट वर्षक सहयोगको भावना राखेर अगाडि बढिदिनु होला अनि त्यो चलचित्र बनिसकेपछि माया गरिदिनु होला होइन त्यति भन्दै अनि अर्को कुरा सम्भव भयो भने यो दसैँ या तिहारको बिचसम्ममा म फेरि आउने योजना बनाउँदैछु, त्यतिखेर सम्भावना भयो भने हामी एउटा राम्रो सांस्कृतिक कार्यक्रम मार्फत जिरी भाषामा फेरि पनि प्रस्तुत हुनेछौँ भन्ने मैले त्यो सोच्दैछु। यो यसको बारेमा हामी गोर्खा ध्वनिका सञ्चालक हाम्रो दुर्गाजीहरूसँग बसेर हामी एकदमै यसमा चाहिँ छलफल गरेर निर्णय गर्नेछौँ र त्यतिखेर पनि हामी आएको खण्डमा यहाँहरूले मुरी मुरी सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशा विश्वासका साथ सम्पूर्ण आसामवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँका स्थानीय बासिन्दाहरूको यो सहयोग सद्भावलाई एकदम शिरोधार्य गर्दै
यहाँसम्म बोलाएर गोर्खा ध्वनि मार्फत आफ्नो शब्दहरू राखिदिने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। हवस् धन्यवाद। धन्यवाद छ देव नेपालज्यूलाई, उहाँको अमूल्य समय हामीसँग गोर्खा ध्वनिसँग एकछिन सेयर गरिदिनु भएकोमा, केही कुराहरू राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी यस्तै विशिष्ट महान व्यक्तिहरूलाई हामी गोर्खा ध्वनि कुराकानी कार्यक्रममा अझै पनि ल्याउनेछौँ र उहाँलाई पनि ल्याउने फेरि पनि प्रयास गर्नेछौँ। हजुरहरूले गोर्खा ध्वनि युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अहिलेलाई गोर्खा ध्वनि कुराकानी कार्यक्रमबाट हामी बिदा लिनेछौँ। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।